राजनीति रेखा थापालाई जथाभावी गाली गलौज गर्ने शर्मिला बाइबा पक्राउ कुलमानले चाँडो काम गर्न भने कर्मचारीले पोल सार्न 1,40,000 घुस मागे पटक पटक संसद विघटन गर्नेले दण्ड पाउनुपर्छ महामन्त्री थापाको भनाई सुनसान छ तनाउ प्राधिकारीले लाखा पाखा लागे युट्युबर युक्रेनी राष्ट्रपति भन्छन् पृथ्वीमा चिहान बाहेक कुनै शान्त हुने ठाउँ छैन एमसिसी सम्झौता बुझाउन काङ्ग्रेसले घर घरमा पुस्तिका पठाउने नेपालमा पहिलो पटक युरियाको झोलमल प्रयोगमा अनुमति एमसिसी विवाद समाधान गरेर पार्टीलाई एकताबद्ध गरौँ प्रचण्डको भनाई मनिषाले काला पत्थरबाट महिला हिंसा विरुद्धको सन्देश दिने पटक पटक संसद विघटन गर्नेले दण्ड पाउनुपर्छ महामन्त्री थापाको भनाई सिराहामा काङ्ग्रेस निर्वाचनको रिपोर्टिङ गर्न पत्रकारलाई रोक स्थानीय निर्वाचनमा चुनाव चिन्ह हरियो रङको हुने हतियारसहित हिँड्छन् गाउँपालिकाका अध्यक्ष अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य 14 वर्ष यताकै उच्च मिस वर्ल्डको स्टेजमा सबै नेपालीको मन राखिदिए पाए पुग्छ नम्रता श्रेष्ठको भनाई 25 नाम पूर्व मिस नेपालले गठन गरी क्लब सामाजिक अभियान चलाउने दर्शकवृन्द नमस्कार चुलबुले media.com को न्यूज अपडेटमा तपाईँलाई हार्दिक स्वागत छ आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न कमेन्ट गर्न त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला साथै हाम्रो समाचारलाई कुन ठाउँबाट यति बेला हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला समाचारको सुरुमा शर्मिला बाइबाको प्रसङ्ग अभिनेत्री रेखा थापा ऋचा शर्मा लगायतले जथाभावी गाली गुलज गर्ने शर्मिला बाइबालाई प्रहरीले पक्राउ गरेको छ नेपाल प्रहरीको केन्द्रीय साइबर ब्युरोले उनलाई सोमबार पक्राउ गरेको हो सामाजिक अभियन्ता भन्न रुचाउने बाइबालाई उनले प्रहरीले सोधपुछ गरिरहेको छ बाइबामाथि अभिनेत्री थापाको दिदी तारा थापाले गत शुक्रबार साइबर ब्युरोमा निवेदन दिएकी थिइन् अभिनेत्री थापा शर्मा लगायत नायिकाले पल शाह प्रकरणबारे मुख खोल्दा नाबालिग पीडितको पक्षमा अभिव्यक्ति दिएको भन्दै बाइबाली जथाभावी गाली गलौज गरेकी थिइन् यसै गरी कुलमान घिसिङको प्रसङ्ग उपभोक्तालाई उज्यालो प्रदान गर्ने काममा खटिएका सरकारी कर्मचारीले नै घुस मागे भन्ने सुन्दा कोही कसैलाई पनि राम्रो लाग्दैन नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले कुनै पनि काममा ढिलाइ नगर्न घुस नलिन र कडाइका साथ निर्देशन गरे पनि त्यसको पालना भने भएको छैन बरु पुल सार्ने क्षमता वृद्धि गर्ने नाममा प्राधिकरणका कर्मचारीले घुस लिन छाडेका छैनन् भन्ने उदाहरण अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दाले देखाउँछ नागरिकलाई उज्यालो दिन बसेका उपभोक्ताकै करबाट तल भत्ता खाने प्राधिकरणका कुनै पनि कर्मचारीको बदमासीका कारण अन्य कर्मचारी समेत आहत पुग्नु परेको छ त्यसै गरी अब अर्को समाचार नेपाल प्रहरीको साइबर ब्युरोले व्यक्ति वा पीडितको चरित्र हत्या गर्ने युट्युबरलाई धमाधम पक्राउ गर्न थालेको छ साइबर ब्युरोले सेलेप नेपालका सञ्चालक राहुल थापा मगरलाई पीडितको चरित्र हत्या गरेको आरोपमा पक्राउ गरेको छ गुल्मी घर भई बुटोल महानगरपालिका 13 बस्ने 21 वर्षीय मगरलाई पक्राउ गरिएको ब्युरो प्रवक्ता वरिष्ठ उपरीक्षक नवीन अर्यालले जानकारी दिएका छन् पक्राउ पर्ने थापालाई काठमाडौँ जिल्ला अदालतबाट 5 दिन हिरासतमा राख्न प्रहरीले अनुमति लिएको छ ब्युरो मगरमाथि विद्युतीय कारबारी 2063 अन्तर्गतको कसुरमा अनुसन्धान गरी कारवाही प्रक्रिया अगाडि बढाएको छ त्यसै गरी अब अर्को समाचार अन्तर्राष्ट्रिय महिला दिवस मनाउन अभिनेत्री मनिषा कोइराला सगरमाथा आधार शिविरको कालापत्थरतर्फ प्रस्थान गरेकी छन् त्यहाँबाट उनले जलवायु परिवर्तन र महिला हिंसा विरुद्ध सम्बोधन गर्ने कार्यक्रम छ अधिकार कर्मी वन्दना राणासँगै सोमबार बिहान लुक्ला पुगेकी मनिषा कालापत्थर पुग्ने जनाइएको छ साथसाथै अभियानले कालापत्थरमा आयोजना गरेको अभियानमा भाग लिन मनिषा सहित 40 जनाको टोलीमा कालापत्थर हिँडेको छ सर्वोच्च अदालतकी न्यायाधीश सपना मल्ल प्रधान पनि उक्त समूहमा छिन् संसारकै उच्च स्थानबाट जलवायु परिवर्तनले महिलामा पार्ने असर र महिला हिंसा विरुद्ध र सबै संयन्त्रमा महिला सहभागिताको सन्देश दिन मनिषाले सम्बोधन गर्ने कार्यक्रम छ अधिकार कर्मी वन्दना राणाले अनलाइन खबरलाई जानकारी दिइन् मनिषाले सामाजिक सञ्जाल मार्फत महिला हिंसा विरुद्ध एकजुट भएर कदम चाल्ने पनि बताएकी छन् त्यसै गरी अब अर्को समाचार रुसी सेनाले सोमबार युक्रेनी सहरहरूलाई हवाई जमिन र समुद्रबाट आक्रमण गरेका छन् उनीहरूले राजधानी किबमा आक्रमणको तयारी गरिरहेको चेतावनी दिएका छन् यसबाट आतंकित नागरिकहरूलाई घेरामा परेको मारियुपोलमा फँसेका छन् निरन्तर जारी रहेको आक्रमणको कारण युक्रेनको सिमानामा 15 लाखभन्दा बढी मानिस शरणार्थीका रूपमा बाहिरिएका छन् यद्यपिहरू धेरै आन्तरिक रूपमा विस्थापित भएका छन् वा रुसी बमबारीले भग्नावशेषमा परेका सहरहरूमा फँसेका छन् त्यसै गरी अब अर्को समाचार दिनौजसो नाराबाजी भिडभाड हुने स्थान तनहुँको प्रहरी कार्यालय अहिले सुनसान छ न कुनै युट्युबरहरूको ग्याङ छ न त आफूलाई जबरजस्त सामाजिक अभियन्ता भन्नेहरूको भिड छ हो अहिले सुनसान छ तनहुँ प्रहरी कार्यालय नाबालिग बालिकासँग जबरजस्तीकरण गरेको आरोपमा पक्राउ परेका
पल शाह यति बेला यही सुनसान रहेको प्रहरी कार्यालयको हिरासतमा रहेका छन्। गत फागुन 15 गते प्रहरी समक्ष आत्मनिर्भर गर्न पुगेका आत्मसमर्पण गर्न पुगेका अभिनेता पल शाहमाथि अनुसन्धान गर्न जिल्ला अदालत तनहुँले आइतबार 12 दिनको समय थपेको छ। प्रहरीलाई सुच्छ र सत्य अनुसन्धान गर्न भनिए पनि अटट गर्दै नाराबाजी गर्दै आएका उनीहरूमाथि 81 गाउँबाट हटित फागुन 20 गते मन्त्रालय र नेपाल प्रहरीको साइबर ब्युरोले युट्युब, फेसबुक, टिकटक, इन्स्टाग्राममा झुटा शीर्षक राखेर सामाजिक सद्भावमा खलल पुर्याउनेलाई हदैसम्मको कारवाही गर्न सूचना जारी गर्यो। यसअघिसम्म अभिनेता पल शाहकै पक्षमा उभिएर नाराबाजी गर्दै आएका युट्युबर र सामाजिक अभियन्ताहरू सरकारको सूचनासँगै लाखा पाखा लाग्न बाध्य भएका छन्। त्यसैगरी अब अर्को समाचार, नेपाली काङ्ग्रेसको सिराहाको नयाँ नेतृत्वका लागि भइरहेको निर्वाचनको समाचार सङ्कलन गर्न पत्रकारले रोक लगाइएको छ। 14 जिल्ला अधिवेशन अन्तर्गत सिराहाको गोलबजारमा सोमबार भइरहेको निर्वाचनको रिपोर्टिङ गर्न पत्रकारलाई रोक लगाइएको हो। पठन पाठन बन्द गरी गोलबजार नगरपालिका 4 स्थित जनता माविमा काङ्ग्रेसको निर्वाचन भइरहेको छ। उक्त निर्वाचनको रिपोर्टिङ गर्न पुगेका पत्रकारलाई प्रहरीले समाचार सङ्कलनमा रोक लगाएको हो। निर्वाचनको समाचार सङ्कलन गर्न रोक लगाएपछि पत्रकारहरू सञ्चार उपकरणसहित धर्ना बसेका छन्। हामी रिपोर्टिङ गर्न गयौँ तर प्रहरीले छिर्न दिएन, नेपाल पत्रकार महासङ्घ सिराहाका सदस्य सुरेन्द्र कामतीले भनेका छन्। त्यसैगरी अब अर्को समाचार, जाजरकोटको कोसे गाउँपालिकाका अध्यक्ष हरिचन्द्र बस्नेत गाउँमा हतियारसहित हिँडुल गरेपछि स्थानीय त्रासित भएका छन्। आइतबार गाउँपालिका 6 स्थित घरङ्गामा बन्दुक बोकेका उनका सहयोगीको तस्विर सार्वजनिक भएको थियो। सामाजिक सञ्जालमा सार्वजनिक भएको तस्विरमा एक युवक बन्दुक बोकेर मोटरसाइकलमा बसेका छन्। अध्यक्ष बसन्तले पनि बन्दुक आफ्नो भएको र बन्दुक बोक्ने युवक पनि आफ्नो साथी भएको बताए। बन्दुक मेरो हो, बोक्ने मान्छे म होइन, मेरो साथी हो, बाइक चलाउने जान्दिनँ उनले भने। उनको फोटो पछाडिबाट कसले खिचेछ, सार्वजनिक कार्यक्रमको फोटो होइन। अध्यक्ष बस्नेतले आफ्नो गाडी अन्यत्र जाने भएपछि साथीलाई बन्दुक घर पुर्याइदिन आग्रह गरेका थिए। आफूसँग बन्दुकको लाइसेन्स भएको पनि बताएका छन्। त्यसैगरी अब अर्को समाचार, स्थानीय तहको निर्वाचनको मतपत्रमा दलहरूको चुनाव चिन्ह हरियो रङको हुने भएको छ। निर्वाचन आयोगले मतपत्रमा परेको हुने चुनाव चिन्हको रङ टुङ्गो लगाएको हो। आयोगका सूचना अधिकारी सूर्यप्रसाद हरियालका अनुसार 2074 चुनावमा सेतो कागजमा निलो रङको चिन्ह थियो। मतदानमा परेको हुने रङ पनि निलो भएकाले उज्यालो कम भएको बेला वा रातको समयमा मतगणना गर्न अप्ठ्यारो भएको थियो। पछिल्लो चुनावमा रातो रङ प्रयोग गरिएको थियो, यो पटक हरियो रङको चुनाव चिन्ह हुनेछ। स्वस्तिक छापको रङ निलो नै हुनेछ। त्यसैगरी अब गगन थापाको प्रसङ्ग, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आसन्न स्थानीय चुनावमा हार्न योग्य दल नेकपा एमाले भएको टिप्पणी गरेका छन्। दुईपटक संसद विघटन गरेर विसङ्गति भित्राउने र मूल दोषी एमाले भएको उनको तर्क छ। सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क समितिले सोमबार काठमाडौँमा गरेको अन्तर्क्रियामा महामन्त्री थापाले भने संसद पटक पटक विघटन गर्ने एमाले हो, उसले दण्ड पाउनुपर्छ। उनले अघि भने आफ्नै घरमा आगो लगाउनेहरूलाई किन भोट हाल्ने भनेर जनताले जनतालाई भन्नुपर्छ। 2074 आम चुनावमा काङ्ग्रेसले सरकार बनाउने म्यान्डेट नपाएको भए पनि तत्कालीन नेकपाको कारण सरकारको नेतृत्व गर्नु परेको उनले बताएका छन्। त्यसैगरी अब अर्को समाचार, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अमेरिकी सहयोग परियोजना एमसिसी अनुमोदनले पार्टीमा देखिएको समस्या हल भएको बताएका छन्। सोमबार सकिएको केन्द्रीय कमिटी बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रचण्डले भने एमसिसीलाई लिएर जो सदस्यमा देखा परेको छ मिडियामा अतिरञ्जित प्रचारहरू देखिएका छन्, तर हामीले धैर्यतापूर्वक रचनात्मक ढङ्गले समाधान गरौँ र पार्टीलाई एकताबद्ध गरेका छौँ। बैठकमा व्याख्यात्मक घोषणासहित एमसिसी अनुमोदनबारे नेताहरूलाई फरक मत राख्न दिने र स्थानीय चुनावपछि 20 जेठमा बस्ने केन्द्रीय समिति बैठकमा छलफल गर्ने सहमति भएको छ। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।